नमस्कार, म अनन्ता खनाल। उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत कक्षा 11 को अनिवार्य नेपाली विषयको निर्धारित पाठ्यपुस्तक अन्तर्गत रहेको मेरो देश कविता लिएर उपस्थित भएकी छु। विद्यार्थी भाइ बहिनीहरूलाई सहज हुने किसिमले सरल भाषामा तयार पारिएको यो भिडियो हेरेर पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई लाभ पुग्नेछ अर्थात् लाभ उठाउनुहुनेछ भन्नेमा म आशावादी भएकी छु। अब लागौँ स्रष्टा परिचयतर्फ। मेरो देश कविताका रचनाकार हुनुहुन्छ बुपी शेरचन। बुपी शेरचनको जन्म 1992 सालमा भएको हो भने मृत्यु 2046 सालमा भएको हो। बुपी शेरचनले औपचारिक शिक्षातर्फ BA सम्मको अध्ययन गरेको पाइन्छ। उनका कवितात्मक सिर्जनाहरूमा नयाँ झ्याउरे, निर्झर, घुम्ने मेचमाथि अन्धो मान्छे, बुपी शेरचनका कविताहरू जस्ता कविता सङ्ग्रहहरू प्रकाशित भएको पाइन्छ। नेपाली साहित्यमा उत्कृष्ट कविता रचना गर्ने व्यक्तित्वको रूपमा हामी बुपी शेरचनलाई लिन सक्छौँ। बुपी शेरचनका साहित्यिक विशेषता। बुपी शेरचन स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रखर प्रतिभा हुन्। उनका सिर्जनामा राष्ट्रवादी भावना, प्रकृतिवादी चिन्तन र मानवतावादी चिन्तनले भरिपूर्ण भएको पाइन्छ। मनका भावनालाई विभिन्न बिम्ब र प्रतीक, अलङ्कार प्रयोग गरी आकर्षक रूपमा प्रस्तुत गर्ने कवि बुपी शेरचन समाजमा भएका विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचार जस्ता नराम्रा कुराहरूलाई उजागर गर्दै त्यस्ता कुराहरूलाई त्याग्दै एउटा राम्रो समाज, सुन्दर समाज निर्माण गर्नुपर्छ भनेर आफ्नो साहित्य मार्फत सन्देश प्रदान गर्ने व्यक्तित्व हुन्। समाजमा विद्यमान नराम्रा कुरालाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरी समाज सुधारका पक्षमा वकालत गर्ने कविको रूपमा हामी बुपी शेरचनलाई लिन्छौँ। मेरो देश कविताको विवेचना गर्नुभन्दा अगाडि कवितामा जुन दृश्याङ्कन गरिएका चित्रहरू छन् ती चित्रहरूलाई थोरै समेट्ने प्रयास गरेकी छु र यस चित्रहरू मार्फत, तस्बिरहरू मार्फत चाहिँ केही कुरा बुझाउन गइराखेकी छु। यहाँ कविले भनेअनुसार जस्तै हिउँ परेको रातमा चाहिँ जुन धरतीलाई भेट्नलाई हिमकणका साथ धरतीमा झर्दाखेरि जुन धरती चाहिँ सर्वाङ्ग हाँसेको पाएका थिए, त्यस्तै दृश्यलाई चाहिँ यहाँ प्रस्तुत गर्नको लागि एउटा हिउँ परेको रातको पृथ्वीको टुक्रा अर्थात् एउटा अंश चाहिँ यहाँ राखिएको छ। त्यस्तै यहाँ छाँगाहरू चाहिँ होइन, छहराहरू चाहिँ खोलामा हाम फालिराखेको एउटा दृश्यलाई पनि यहाँ देखाउन खोजिएको छ। यहाँनिर आएर के छ त भन्दा आरु बखडाका फुल जुन कुखुराका चल्ला जस्ता छन्, ती कुखुराका चल्ला जस्ता आरुका फुललाई पनि यहाँ देखाउने प्रयास गरिएको छ। यहाँ जुनकिरी छ जसले चाहिँ राति हिँड्ने बटुवाहरूलाई पानी लिन जाने पँधेर्नेहरूलाई जुन किसिमले चाहिँ उज्यालो देखाइदिने काम गर्छ, त्यो जुनकिरीको एउटा चित्र यहाँ प्रस्तुत गर्न खोजिएको छ। र यहाँनिर आएर हेर्ने हो भने आरु बखडाका फुलहरू छन्, आरुका फुलहरू छन् जो चाहिँ गुलाबी रङका छन् र नेपालीहरूका गाला पनि यस्तै गुलाबी रङ चढेका एकदमै आकर्षक, एकदमै राम्रा छन् भनेर जुन यहाँको हावापानीको कारणले देखिने जुन अनुहारको चमकता छ त्यसलाई प्रस्तुत गर्नको लागि प्रयोग गरिएको आरुको फुल पनि यहाँ देखाउन गइराखेकी छु। त्यस्तै यहाँ छन् साना नदी, कति स्वच्छ नदी छन्, कति सफा नदी छन्, तर यी हेर्दाखेरि साना भए तापनि यसमा चाहिँ एकदमै तुफानी वेग छ भनेर चाहिँ त्यो हाम्रो कवितामा प्रस्तुत गरिएको छ। त्यसैलाई चाहिँ यहाँ दृश्याङ्कन गर्नको लागि एउटा खोलाको, नदीको
तस्बिर ल्याएर यहाँ राखेकी छु मैले। र यहाँ अर्को चाहिँ के छ त भन्दा मृगको बच्चा छ, जुन मुटुको स्पन्दन झैँ बुरुक बुरुक उफ्रिन्छन् गरेर कविले चाहिँ बयान गरेका छन्। त्यही दृश्यलाई समेट्नको लागि, त्यही दृश्यलाई दृश्याङ्कन गराउनको लागि यहाँ एउटा मृगको बच्चा उफ्रिरहेको बच्चाको चित्रलाई चाहिँ प्रस्तुत गरेकी छु। र यीभन्दा अरू कुराहरू पनि छन् र यस्तै सुन्दर र सुन्दर दृश्यहरूले भरिपूर्ण भएको, प्राकृतिक छटाहरूले सुसज्जित भएको मेरो देश छ र त्यसको विवेचना अब यस प्रकार गर्न गइरहेकी छु गइरहेकी छु। मेरो देश कविताको विवेचना। म यहाँ कविता पनि पढ्छु अनि त्यस पछाडि हाम्रो जुन बुदागतमा दिएको छ त्यो पनि म बुझाउँदै जानेछु। अर्थात् मेरो देश कविता चाहिँ आफ्नो देशको सुन्दरता र प्रकृति प्रेम दर्शाएको कविता हो। यहाँ कविले कविताको सुरुवातीमा के भनेका छन् भन्दा, जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न हिमकणहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन् बढी मुस्कुराएर आकाशमा फर्किने गर्छ, त्यो चाहिँ मेरो देश हो। अर्थात् कविले देशको सुन्दरताको वर्णन गर्ने क्रममा हिउँ परेको रातलाई लिएका छन् र हिउँ परेको रातमा जुन हिउँका कणहरू चाहिँ बोकेर जुन चाहिँ पृथ्वीलाई भेट्न आउँछ, अर्थात् उसँग चाहिँ खुसी साट्नको लागि हिउँकण बोकेर आउँदाखेरि पृथ्वी त सर्वाङ्ग रूपमा चाहिँ एकदमै हाँसेको पाउँछ अनि अझ बढी पृथ्वीभन्दा पनि अझ बढी खुसी भएर चाहिँ आकाशमा फर्किएको अवस्थालाई यहाँ कविले चित्रण गरेका छन्। यहाँ आरू बखडाका हाँगा हाँगामा फुल्छन् कुखुराका चल्लाहरू। मैले अगाडि चित्रमा देखाएकी थिएँ आरूका फुल। त्यहाँ चाहिँ आरूका फुल सेता हुन्छन्, भुवादार हुन्छन्, मुलायम हुन्छन् र ती आरूका फुललाई हामी झट्ट हेर्दाखेरि कुखुराका चल्लाहरू जस्तै देख्छौँ र कविको दृष्टिले आरू बखडाका हाँगामा कुखुराका चल्लाहरू फुलेको देखेको छ र त्यो मनोरम दृश्यलाई प्रस्तुत गरेका छन्। र अर्को के भनेका छन् भने, जहाँ मृग मरीचिका पछि लाग्नेहरूको यादमा रुन्छन् धुपी र सल्लाहरू। अर्थात् जो एउटा मृगको जस्तो भ्रान्ति लिएर, मृगको जस्तो तृष्णा लिएर आफ्नो सुन्दर देश, प्रकृतिले सुसज्जित देशलाई भुलेर जो चाहिँ टाढा टाढा जान्छन्, त्यस्ता व्यक्तिहरू सम्झेर देशका प्रकृतिहरू जुन सल्लाहरू हुन्छन्, धुपीहरू हुन्छन्, तिनीहरू चाहिँ रोएर बसेको अर्थात् चित्त दुखाएको अवस्थाको चाहिँ कविले चित्रण गरेका छन्। त्यस्तै यहाँ के भनिएको छ भन्दा, जहाँ 12 महिना मानिसका गालामा फुल्छन् आरूका फुल। अर्थात् आरूका फुल फुल्नु भनेको, आरूका फुल अघि हामीले चित्रमा देखिसकेका छौँ, गुलाबी रङका हुन्छन् र नेपालीहरूका गाला पनि यहाँको स्वच्छ हावापानीले एकदमै गुलाबीपन चढेको हुन्छ र यो जुन गुलाबीपन चढेका गालाहरू देख्दाखेरि चाहिँ कविलाई के लाग्छ भन्दाखेरि आरूका फुलहरू फुले जस्तै लाग्छ र यस्तो सुन्दर प्रकृति भएको देश, यस्तो स्वच्छ वातावरण भएको देश, जहाँ चाहिँ नेपालीहरू हरदम के छ त भन्दा गालामा आरूका फुल फुलाएर सजिएर बसेका छन्। त्यस्तै यहाँ मुटुको स्पन्दन चाहिँ उफ्री उफ्री खेल्छन् मृग शावकका हुल। अर्थात् मेरो देश कुन हो त, मेरो देश कस्तो छ, कहाँ छ भन्दा त्यहाँ छ, यस्तो छ जहाँ मृग शावकका हुलहरू, बच्चाहरू, मृगका बच्चाहरू चाहिँ एउटा मुटुको स्पन्दन चाहिँ बुरुक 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 गरेर उफ्रिराखेका हुन्छन्। त्यस्तो ठाउँ चाहिँ मेरो देश हो, नेपाल हो भनेर भन्छन्। जहाँ पहराबाट छहराले खोलामा हाम फाल्छ। अघि नै मैले भनिसकेँ, अघि नै देखाइसकेको छु चित्रमा, त्यहाँ जुन पहराबाट चाहिँ छहरा झरिराखेका छन्, त्यो पहराको जुन भनौँ न छाँगो जुन झरेको छ, त्यो झरेको दृश्यलाई चाहिँ कविले खोलामा हाम फालेको भनेका छन् र यस्ता अनगिन्ती छाँगाहरू, छहराहरू खोलामा अर्थात् निरन्तर बगिरहने मनोरम दृश्य भएको ठाउँ जहाँ छ, त्यो चाहिँ मेरो देश नेपाल हो भनेर कविले भनेका छन्। त्यस्तै जहाँ रातमा पनि हिमचुलीले आँगनमा घाम पाल्दछ। अर्थात्
घाम बिहान उदाउँछ, दिनभरि लाग्छ, बेलुका अस्ताउँछ। तर मेरो देश, मेरो नेपाल, जहाँ चाहिँ रातमा पनि हैन त्यो घामको जस्तो उज्यालो चाहिँ बोकेर बसेको छ। अर्थात् हिमचुलीले चाहिँ जुन देश दिउँसोको जस्तो उज्यालो, घामको जस्तो उज्यालो चाहिँ जहाँ बोकेर बसेको छ, पालेर बसेको छ र जहिल्यै पनि के दिन के रात जतिखेरै पनि उज्यालो हुन्छ भने त्यो चाहिँ के हो जहाँ प्रत्येक पहाडको काखमा नदी, नदी छातीमा छहरा र निधारमा लेक हुन्छ। अर्थात् मेरो देशको जुन एउटा भौगोलिक चित्रण छ र त्यो चाहिँ कस्तो छ भन्दाखेरि प्रत्येक पहाडमा लेक अर्थात् पहाडको माथिल्लो भेगतिर चिसो हुन्छ र छातीमा छहरा, पहाडको बिचको भागमा अघि हामीले देखेका जस्तै निर्झर छहराहरू आनन्दले झरिराखेका हुन्छन् र जसको चाहिँ काखमा नदी हुन्छ। अर्थात् त्यो पहाडको फेदीतिर चाहिँ एकदमै निश्चल र आनन्दका शान्तमय नदीहरू चाहिँ बगिराखेका हुन्छन्। यस्तो ठाउँ चाहिँ के हो त भन्दा मेरो देश हो र मेरो देश कुन हो त भन्दा नेपाल हो। र जहाँ साना साना नदीहरूमा पनि तौफानी समुद्रको वेग हुन्छ। अर्थात् हेर्दाखेरि जति नै साना भए तापनि एकदमै वेगवान हुन्छन्, शक्तिशाली हुन्छन् ती नदीहरू। जुन नदी हेर्दा हामीलाई सानो लाग्छ तर तुफानी वेग हुनु चाहिँ के हो त भन्दा तिनीहरूको विशेषता हो। र यस्ता नदी नालाहरू भएका, यस्ता छाँगा छहराहरू भएका जुन ठाउँहरू छन् ती ठाउँहरू चाहिँ कहाँ छन् त भन्दा मेरो देशमा छन्। मेरो देश भनेको के हो त भन्दा नेपाल हो। र जहाँ पटुवालाई प्रत्येक झ्याङबाट झ्याउकिरीले गिज्याउने गर्छ, प्रत्येक अँधेरी पँधेरीमा जुन किरीले ज्योति फिजाउने गर्छ। अर्थात् मेरो देश प्रकृतिको विभिन्न किसिमले चाहिँ चित्रण गर्न सकिन्छ मेरो देशलाई। मेरो देशमा बटुवाहरूलाई राति अबेरसम्म हिँडे भनेर झ्याउकिरीले गिज्याउँछन्। ओहो तिमीहरू किन हिँडेका यसरी अबेरसम्म, छिटो घर जाऊ, रात परिसक्यो, यसरी राति बस्नुहुन्न भनेर बटुवालाई झ्याउकिरीले गिज्याउँछन् रे। र अँधेरी रातमा जुन किरीले ज्योति बाल्नु अर्थात् त्यस्तो अँध्यारो बाटोमा हिँड्नको लागि जुन किसिमले मान्छेहरूलाई एउटा उज्यालो बालिदिनु पर्छ। किनभने मेरो देश त विकासको हिसाबमा त पछाडि छ, यति सुन्दर छ तर विकासको हिसाबमा पछाडि छ। त्यहाँ सबैतिर बिजुली बत्तीको पहुँच छैन र त्यो बिजुली बत्तीको पहुँच नभए पनि त्यहाँका बासिन्दाहरूले आफ्नो काम गर्नु नै पर्छ, आफू हिँड्नु नै पर्छ। त्यसकारण त्यो काम गर्दाखेरि अथवा हिँड्दाखेरि त्यहाँ चाहिँ जुन किरीले बाटो देखाइदिने काम गर्छन् रे। त्यस्तो ठाउँ चाहिँ कहाँ छ त भन्दा मेरो देशमा छ। मेरो देश कुन हो त भन्दा नेपाल हो। र जहाँ शीतल हावामा बुई चढेर कस्तुरीको सुगन्ध डुल्दछ। अर्थात् मेरो देश कस्तो हो त भन्दाखेरि जहाँ चाहिँ कस्तुरीको सुगन्ध, ओहो त्यस्तो मगमग बास्ना आउने जुन कस्तुरीको सुगन्ध छ, त्यो सुगन्धलाई चाहिँ अझ हावाले बुई बोकेर चाहिँ यत्र तत्र डुलिराखेको हुन्छ। त्यस्तो मेरो देश नेपाल हो। र त्यस्तो मेरो देशमा के छ त भन्दाखेरिबाट एक बाजी आएर घर फर्किन बसन्त बोल्छ। यसरी प्रकृतिको मनोरम सुन्दरता, प्रकृतिको जुन एउटा अनुपम उपहार प्राप्त गरेको जुन मेरो देश छ, त्यो देशमा चाहिँ बसन्त पनि आएपछि फर्किँदैन, सधैँ फुलिरहन्छ। अर्थात् मेरो देश सधैँ हरियाली छ, मेरो देश सधैँ फुलिरहेको छ, मेरो देश सधैँ सुगन्धित छ, मेरो देश सधैँ एउटा दिव्य ज्योतिले बलेको जस्तो धपक्क बलेको मेरो देश कुन हो त भन्दा नेपाल हो। र जहाँ बटुवालाई भन्ज्याङमा राखेर हिमाल पंखा हम्कन्छ त्यो चाहिँ मेरो देश। अर्थात् उकालो हिँड्दा हिँड्दा थकित भएका जुन नेपालीहरू छन् ती नेपालीहरूलाई अथवा बटुवाहरूलाई चाहिँ गर्मी भयो भने शीतलता प्रदान गर्न चाहिँ हिमालले सधैँ पंखा हम्किराखेको हुन्छ। र जहाँ धौलागिरी र नीलगिरी चाहिँ एक आपसमा मुखेरा हेर गरेर मुस्कुराएर बस्छन् त्यो चाहिँ मेरो देश हो, मेरो नेपाल हो, मेरो सुन्दर देश हो। र जहाँ आकाशले मङ्गल दीप सजाउँछ अर्थात्
रातिको बेलामा पनि जुन ताराहरूको जुन एउटा झलझलाकार छ, त्यो झलझलाकारले चाहिँ एउटा जगमग बनेको दृश्य जे देखिन्छ त्यो चाहिँ मङ्गलदीप एउटा भनौँ न शुभ कार्यको लागि सजाउने दीप जस्तै चाहिँ बलिराखेको देश जहाँ छ त्यो चाहिँ मेरो देश हो। र जहाँ प्रत्येक बिहान गोरो छोरो जन्मिनु अर्थात् प्रत्येक बिहानमा चाहिँ मेरो देश, एसियाको देश, मेरो देश सगरमाथाको देश, जहाँ चाहिँ घामको पहिलो झुल्को सगरमाथाले चुम्छ, विश्वको अग्लो शिखर हो र त्यस्तो ठाउँ मेरो देश, जहाँ चाहिँ के छ त भन्दा प्रत्येक बिहान एउटा नयाँ जोसका साथ, नयाँ उमङ्गका साथ सूर्यले जुन स्पर्श दिन्छ, त्यो चाहिँ मेरो देश हो। जहाँ हरिया हरिया पहाडका फरिया अलि तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। आहा, कति कति मनोरम छ यो दृश्य। सुन्दैखेरि आनन्द लाग्ने यो दृश्य जुन कविले यहाँ चित्रण गरेका छन्, यसलाई बुझाउनको लागि एउटा मैले यहाँ तस्बिर पनि प्रस्तुत गरेकी छु। जुन तस्बिरमा के छ भन्दाखेरि माथिपट्टि चाहिँ हिमाल छ, त्यहाँ त्यो हिमालमा घामले टल्किरहेको हामीले दृश्य देख्न सक्छौँ। त्योभन्दा अलिकति तल छाया छ। म यसलाई चाहिँ हरियालीको संज्ञा दिन चाहन्छु। हुन चाहिँ यो हिमाल पुरै हिमाल हो, तर पनि यो पाठलाई बुझाउनको लागि मैले यसलाई हरियालीको रूप दिएको छु। विद्यार्थी भाइ बहिनीहरूले यसलाई यसै गरी बुझ्ने छन् भन्ने आशा छ। र यहाँ के छ भन्दाखेरि जुन हिउँ परेको रातमाबाट चाहिँ हाम्रो कविता सुरु भएको छ र हिउँ परेको रातमा के हुन्छ त भन्दा जुन पहाडका हरिया हरिया फरिया अर्थात् पहाडले हरिया फरिया रूपी जुन रुख बिरुवाहरूले चाहिँ आफ्नो शरीरलाई ढाकेर बसेको हुन्छ, छोपेर बसेको हुन्छ, त्यो हरियालीलाई चाहिँ हिउँ पर्दाखेरि हरियालीको माथि भाग चाहिँ हिउँले ढाकिदिन्छ र त्यसको हरियालीपन चाहिँ तल झर्छ। जस्तै यहाँ हामीले देख्न सक्छौँ, यसलाई हामीले एउटा पहाड मानौँ, यो पहिला सबै हरियो थियो र त्यसलाई राति चाहिँ मतलब जुन हिउँ पर्यो, त्यो हिउँले पुर्दाखेरि त्यसको हरियाली चाहिँ अब के भयो त तल सरेर बस्यो। र यो दृश्यलाई चाहिँ एउटा दृश्याङ्कन गर्दै कविले के भनेका छन् भन्दा हरिया हरिया पहाडका फरिया अलि तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा अर्थात् त्यो हिउँको जुन चिसो छ, जुन कठ्याङ्ग्रिने जाडो छ, त्यो जाडोलाई चाहिँ अब जुन घामबाट आएको जुन प्रकाश छ, जुन न्यानोपन छ, जुन निर्मल र स्वच्छ एउटा न्यानो घाम छ, त्यो घाम चाहिँ अब के छ त भन्दा त्यो घाममा चाहिँ हिमालले आफ्नो ढाड सेकेर बसेको छ अरे। यस्तो मनोरम दृश्य भएको, यस्तो भनौँ न प्रकृतिको अनुपम छटाले भरिपूर्ण भएको जुन मेरो देश छ, त्यो देश चाहिँ म जति टाढा भए पनि अर्थात् कवि जति टाढा भए पनि सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। अर्थात् प्रत्येक रात चाहिँ उनी निद्रामा पनि आफ्नै देशमा आइराखेका हुन्छन् भनेर यो कवितालाई के गरिएको छ त टुङ्गो गरिएको छ, टुङ्ग्याइएको छ, अन्त्य गरिएको छ। यसरी कविले आफ्नो देश नेपालको प्रकृतिको एकदमै सुन्दर वर्णन गरेका छन्। आफ्नो देशको प्रकृतिसँग मन्त्रमुग्ध भएर आफ्नो देशको बयान गर्न काहीँ कुनै कतै पनि केही कसर नराखिकन एकदम स्वच्छन्द रूपमा उन्मुक्त रूपमा कविले चाहिँ आफ्नो देशको वर्णन गरेका छन्। र यो वर्णन गर्नुको अर्थ त्यो मेरो देश कविता लेख्नुको उद्देश्य के होला त भन्दाखेरि अब हामी यहाँ दुईटा चारवटा पोइन्टहरूमा चाहिँ यसलाई समेट्न खोज्छौँ। जुन यहाँ मैले लेखेको छु त्यसलाई सरसर्ती पढ्न पनि गइराखेकी छु। आफ्नो जन्मभूमि देश नेपालको प्राकृतिक सुरम्यता र देशभक्ति भाव प्रस्तुत गर्नु हो। अर्थात् यस कविता मार्फत देशमा भएको नेपालमा भएको प्राकृतिक मनोरमता, प्राकृतिक छटाको जुन दृश्यहरू छन् त्यो दृश्यहरूलाई चाहिँ वर्णन गर्नु र आफ्नो देशप्रति चाहिँ समर्पित हुनु, देशभक्ति भावनाले चाहिँ अभिप्रेरित हुनु
चाहिँ यो कविताको के हो त भन्दा उद्देश्य हो त्यस्तै लेक, बेसी, पहाड, छाँगा, छहरा, नदी, फूल, वनस्पति, जीव, जन्तु आदिको बारेमा वर्णन गर्नु अर्थात् नेपालमा भएका जुन भौगोलिक हिसाबले नेपाल कस्तो छ भनेर हेर्नु। त्यस पछाडि नेपालमा भएका जुन किसिमका भनौँ न वनस्पतिहरू छन्, जीवजन्तुहरू छन्, सबै वर्णन गर्न नसकेको भए तापनि महत्त्वपूर्ण कुराहरूलाई चाहिँ छुटाएका छैनन् कविले। र यस्ता कुराहरूको वर्णन गर्नु पनि यो कविताको चाहिँ उद्देश्य हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण देश, जन्मभूमि नेपाल छोडेर सुख सयल खोज्न अन्यत्र भौतारिने व्यक्तिलाई देखेर प्रकृति पनि दुखी भएको भाव व्यक्त गर्नु अर्थात् हामी यति राम्रो देश र सम्भावनाले भरिएको देशलाई छोडेर हामी सुखको लागि सुख खोज्न मरुभूमि जस्तो देशमा गएर आफ्नो पसिनालाई चाहिँ फालिराखेका छौँ। त्यो चाहिँ के हो त भन्दा एउटा मृग तृष्णा हो र मृगको जस्तो भ्रान्ति बोकेर हामी यहाँबाट हिँड्ने गर्छौँ। वास्तवमा आफ्नै देशमा आफ्नै जन्मभूमिमा गरेर खाने हो भने सम्भावना धेरै छन्, तर यो सम्भावनालाई व्यक्तिले मात्र चाहिँ गर्न सकिँदैन र राज्यले पनि यसमा चाहिँ ध्यान दिन जरुरी छ र राज्यले यसलाई महत्त्वका साथ दिएर सम्भावनाहरूलाई खोतलेर आफ्नै देशमा चाहिँ युवाहरूलाई श्रम गर्न लगाउने, आफ्नै देशमा समर्पित हुन लगाउने, आफ्नै देशको विकास गर्न लगाउने हो भने त्यो कुनै पनि भ्रान्ति बोकेर हामीले यहाँबाट तडपिएर दौडिएर कतै पनि जानुपर्ने अवस्था चाहिँ हुँदैन र यसरी व्यक्तिहरू हिँड्दाखेरि चाहिँ के छ त भन्दा आफ्नो देशको प्रकृति पनि रोइरहेको छ भनेर एउटा भाव व्यक्त गर्नु चाहिँ यो कविताको उद्देश्य हो र प्रकृतिको मानवीकरण गर्नु अर्थात् यहाँ प्रकृतिले चाहिँ मानिसले गर्ने जस्तो व्यवहार गरिरहेको छ। जस्तै चन्द्रमा चाहिँ ओह्रालो झरेको छ, फेरि उकालो चढेको छ, मुस्कुराएको छ, होइन? खोलाले चाहिँ खोलामा चाहिँ छहराले चाहिँ हाम फालिराखेको छ। अनि त्यस पछाडि भनौँ न मृगका बच्चाहरू मान्छेहरूले उ गरे दौडिराखेका छन्, उफ्रिराखेका छन्। अनि त्यस्तै झ्याउँकिरीले यता गिजगाइराखेको छ, जुनकिरीले बत्ती बालिराखेको छ, होइन? यी सबै कुराहरू जति पनि यहाँ प्रस्तुत गरिएका प्रकृतिका जुन कुराहरू आएका छन्, जुन चाहिँ मान्छेले गर्ने व्यवहार छन्, ती मान्छेले गर्ने व्यवहार चाहिँ प्रकृतिले गरेको देखाएर यहाँ चाहिँ के भएको छ त प्रकृतिको मानवीकरण गरिएको छ। नव पुस्ताहरूलाई नेपाली हुनुमा गौरव बोध गर्दै यस्तो सुन्दर देश छाडेर कतै नजान र देश विकासमा सहभागी भएर सुन्दर समृद्ध देश निर्माण गर्नुपर्नेमा जोड दिनु। अर्थात् हामी मूर्ख भएर आफ्नो देशलाई छोडेर एउटा सुखको भ्रान्तिमा मृग तृष्णा बोकेर टाढा जानुभन्दा आफ्नै देशमा चाहिँ केही गरेर आफ्नै देशमा भएका सम्भावनाहरूलाई लिएर आफ्नै देश समृद्ध पार्नेतर्फ लाग्नुपर्छ भनेर सन्देश दिनु। आफ्नै देशको माया गर्नुपर्छ, आफ्नै प्रकृतिको माया गर्नुपर्छ र यो सुन्दर देशमा र आफ्नो जन्मभूमिमा नै आफ्नो जीवन पनि समर्पण गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कविता चाहिँ प्रस्तुत गरिएको। यो कविता पढिसकेपछि मैले जति पनि कुराहरू व्यक्त गरेँ आफूले थाहा पाएसम्म मैले सबै कुराहरू चाहिँ दिने प्रयास गरेकी छु। यो पढेर अब कस्तो लाग्यो त? कुनै यसमा कमेन्ट छन् भने, कुनै जिज्ञासा छन् अर्थात् कुनै समेटिएका कुराहरू समेट्नुपर्ने कुरा समेटिएका छैनन् जस्तो लागेको छ भने अर्थात् यो कस्तो भयो त यसको कमेन्ट गर्न नबिर्सनु होला र यदि यो मेरो देश कविताको जुन पढाइ छ, जुन प्रस्तुति छ, यो मन पर्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजलाई यहाँबाट बिदा चाहन्छु। धन्यवाद। फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। नमस्कार।